नमस्ते साथ र आवाजको प्रतीक्षामा रहनुभएका सम्पूर्ण संगीत पारिकी श्रोताहरुमा हार्दिक स्वागत छ। म टीका भण्डारीको आज हामी साथ र आवाजको एउटा विशेष अंकमा आइपुगेका छौँ। आज साथ र आवाजको सय अंक हो यो हीरा अंक पनि। हामी यो अंकमा नेपाली संगीत क्षेत्रका थुप्रै लोकप्रिय कलाकारहरूलाई चर्चित व्यक्तित्वहरूलाई सम्मान सहित आफ्नो गायन प्रस्तुत गर्नको लागि यो स्टुडियोमा निम्त्याएका छौँ। साथ र आवाजलाई यसो पछाडि फर्किरहँदाखेरि हामीले पहिलो अङ्कमा नेपाली संगीत क्षेत्रका एकजना वरिष्ठ संगीतकार एवं गायक राम थापालाई प्रस्तुत गरेका थियौँ। दोस्रो अङ्कमा संगीत हस्ती कुमार बस्नेत हुनुहुन्थ्यो। हामी बीचमा यो सय अङ्कमा आइपुग्दाखेरि हामीले राम थापालाई गुमाएका छौँ नेपाली संगीत क्षेत्रबाट, अर्थात् हुनु यो धरतीबाट उहाँ विदा भएर गइसक्नु भएको छ। दोस्रो अङ्कमा आफ्नो साङ्गीतिक कुशलता, साङ्गीतिक पौरख, साङ्गीतिक सिर्जना र कुशल आवाज प्रस्तुत गर्न सफल गायक कुमार बस्नेतलाई आज हामीले यो कार्यक्रमको शुभारम्भमा हामीले निम्त्याएका छौँ। हामी यो कार्यक्रममा विशेष गरी आजको कार्यक्रममा हामीले केही व्यक्तित्वलाई विशेष धन्यवाद दिनुपर्ने हुन्छ। साथ र आवाजको यो अङ्कसम्म आइपुग्दाखेरि हामीलाई नेपाली सङ्गीत क्षेत्रका थुप्रै लोकप्रिय वाद्य कलाकारहरू जो अहिले नेपालको राम्रो सङ्गीतकार हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार कमल परियार, त्यस्तै वरिष्ठ सङ्गीतकार मधुसी नेपाली, वरिष्ठ सङ्गीतकार सुशील विश्वकर्मा जो रेडियो नेपालको प्रतिष्ठित वाद्य कलाकारहरू पनि हुनुहुन्छ, त्यस्तै वरिष्ठ तबला वादक राजु अग्रवाल, त्यस्तै वरिष्ठ तबला वादक निरञ्जन महर्जन, मनराजा नकर्मी, एकराम श्रेष्ठ, तीर्थ गन्धर्व, कृष्ण गन्धर्व, कृष्ण दर्जी, दीपक सुनाम, खड्ग गन्धर्व अनि खड्ग गर्बुजा, सुनिल सिंह नेपाली, रामबहादुर जिम्बा लगायतका रेडियो नेपालका सिद्धहस्त व्यक्तित्वहरूलाई हामी यो कार्यक्रमको उठानमा शुभारम्भमा हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो विशेष अङ्कमा त्यस्तै प्रविधि संयोजनमा श्रीराम रायमाझी र मोहन रायमाझीले विशेष सहयोग गर्नुभएको छ। यो सय अङ्कसम्म निरन्तर रूपमा अविरल रूपमा आफ्नो अथक प्रयास र पहललाई उहाँले आफ्नो यो कार्यक्रम प्रस्तुतिमा सहयोग गर्दै आउनुभएको छ। त्यस्तै यो कार्यक्रमलाई हामीले कहिलेकाहीँ विश्वव्यापी रूपमा www.dcnepal.com का भित्र दिनेश बडु, भावेश अधिकारी अनि त्यस्तै अन्य मित्रहरूले पनि हामीलाई विशेष सहयोग गर्नुभयो। त्यस्तै विशेष सहयोगका रूपमा सीताराम ताजपिरे र भर्ग गन्धर्व पनि हुनुहुन्थ्यो अनि निर्देशक धनेन्द्र विमलको विशेष सहयोग, सद्भाव, सुरक्षा रहिआयो। र आजको यो अङ्कमा पनि हामीसँग मधेसी नेपाली, राजु अग्रवाल, निरञ्जन महर्जन, एकराम श्रेष्ठ, कृष्ण गन्धर्व, त्यस्तै खड्ग गर्बुजा, सुनिल सिंह नेपाली, रामबहादुर जिम्बा हुनुहुन्छ वाद्यवादनमा विशेष अनि प्रविधि संयोजन श्रीराम रायमाझी र मोहन रायमाझी। अनि आज हामी यो कार्यक्रमलाई विश्वव्यापी प्रसारणका लागि www.dcnepal.com का मित्र दिनेश बडु र भावेश अधिकारीलाई पनि निम्त्याएका छौँ। यो कार्यक्रम हाम्रो विश्वव्यापी प्रसारणमा पनि रहनेछ। त्यस्तै विशेष सहयोगीमा सीताराम ताकतिर र खड्ग गन्धर्व हुनुहुन्छ, निर्देशक धनेन्द्र विमल र कार्यक्रम प्रस्तुतिको साथमा म टीका भण्डारी। आज यो सय अङ्कमा यो विशेष अङ्कमा आइपुग्दाखेरि गर्वले ठुलो छाती बनाएर हर्ष उल्लासको साथमा यहाँ समक्ष उपस्थित भएको छु। आज हाम्रो स्टुडियोमा पनि थुप्रै भाइ बहिनीहरू पनि म देखिरहेको छु, स्कुलबाट पाल्नु भएको छ र थुप्रै अतिथि साथीहरू पनि हुन्छ। कुमार दाईलाई हामीले अलिकति धेरै आग्रहको साथमा हामी यो कार्यक्रम निम्त्याएका छौँ। एउटा मिठो गीत गाइदिनुभन्दा अगाडि दुई शब्द हामी यो कार्यक्रम दाईले दोस्रो अङ्कमा साथ र आवाजको दोस्रो अङ्कमा गीत गाउनु भएको थियो, छवटा गीत गाउनु भएको थियो। आज यो सय अङ्कमा पहिले विशेष अङ्कमा आइपुगेको छ, दाइले अलिकति दुई शब्द बोलिदिनु पर्छ पहिले के भन्छ। कार्यक्रम साथ र आवाजका श्रोताहरू सबैमा मेरो नमस्कार। र आज सयौँ वर्ष जो के अरे सयौँ एपिसोड जुन हाम्रो कार्यक्रम प्रस्तुत भयो त्यसको लागि रेडियो नेपाल, हाम्रो टिकारी भण्डारी, त्यसका यहाँका प्राविधिक हाम्रो कर्मचारीहरू सबैलाई हार्दिक धन्यवाद दिनुपर्दछ। र यो साज र आवाज कार्यक्रमले अझ उन्नति प्रगति गर्दै लैजाओस् र श्रोताहरूले बढी से बढी मन पराउन् भन्ने म रेडियो नेपालको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यी शुभकामनाले मात्रै पुग्दैन होला, एउटा मिठो गीत पनि गाइदिनुपर्छ, कुन गीत गाउनुहुन्छ? हस् तलमाथि भयो भने क्षमा पाउँ जस्तो हुन्छ, म एउटा जानेको पुरानो एउटा गीत गाएर बिदा चाहन्छु। हुन्छ कुमार दाई, यो रेडियो नेपालमा गीत गाउँदाखेरि सायद 40-45 वर्ष बितिसकेको छ। आज त्यो 40 वर्षको उमेरको अहिले म यो स्टुडियोमा देखिरहेको छु, बाहिर टिपिकल रुममा थुप्रै भाइ बहिनीहरू हुन्छ, त्यो उमेरदेखि रेडियो नेपालमा गीत गाउँदै आउनुभएको व्यक्तित्व कुमार बस्नेत आज पनि उस्तै तन्नेरी हुनुहुन्छ। उमेरले अलिकति पाएको भए पनि मनले भने, विचारले भने, हृदयले भन्ने उहाँको हृदय साँच्चीकै फराकिलो छ। अहिले पनि 16 वर्षै उमेरको कल्पना गर्नुहुन्छ अरे कुमार दाई। एउटा मिठो त्यही बेला 16 वर्षको 17 वर्षको उमेरमा गाएको गीत हामी सुन्न पाए कति खुसी हुन्थ्यो होला। यो शनिबारको दिन साथ र आवाज सुनेर बस्नुभएका लाखौँ डाक श्रोताहरू, देश विदेशमा रहनुभएका श्रोताले साँच्चीकै एउटा खुसीको अनुभूत गर्नुहुन्थ्यो होला, अनुभूति गर्नुहुन्थ्यो होला। म कुमार दाईलाई त्यही बेलाको गीत गाइदिन गर्छु। हस्
Ah!